गठबन्धन बाहेक अरूका कतै भेटियो मान्छे भने हटाउने। अस्ति म नेपालगञ्ज पुगेँ, त्यहाँको गठबन्धन बाहिरको, गठबन्धनमा नभएको स्वतन्त्र डाक्टर परेछन्, मेसुबाट हटाएर अर्को एउटा निलम्बन सिलम्बनमा परेको कसैलाई चाहिँ ल्याएर मेसु बनाएको रहेछ। एउटा बच्चाको आमा, स्वास्थ्यकर्मी, बच्चाको आमा, सासू ससुरा घरमा छन्, छोडेर जाने स्थिति छैन। त्यस्तो अवस्थामा दुर्गम अपाइक पर्ने ठाउँमा सर्व गरिदिएछ। के दुश्मनी त्यो एकजना साधारण महिला छ? किनभने गठबन्धनको सदस्य होइन। गजब छ तपाईँहरूको कानुन। निसाफ भन्छ, निसाफ, इन्साफ। क्या गजबको छ? खोजी खोजी, लखेटी लखेटी। हामीले भनेका थियौँ अर्थतन्त्रका परिसूचकहरूले अर्थतन्त्र मन्दीको चपेटामा पर्दै गएको देखाएका छन्। मन्दीबाट तत्काल बाहिर ल्याउन विशेष सुधारका योजना ल्याउनुहोस्। राजस्व प्रशासन सरकारको नियन्त्रणमा छैन। चोरी, निकासी र अन्य चुहावटलाई संरक्षण नदिनुहोस्, संलग्न पनि नहुनुहोस्, प्रोत्साहन पनि नदिनुहोस्। राजस्व प्रशासनमा इन्फोर्समेन्टलाई कडाई गर्नुहोस्। साधारण खर्चमा मितव्ययी बन्नुहोस्। पुँजीगत खर्च बढाउन आयोजना व्यवस्थापनमा ध्यान केन्द्रित गर्नुहोस्। कृषि, औद्योगिक क्षेत्र, पर्यटन, वन क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि गरी आत्मनिर्भर बन्ने र निर्यात बढाउने योजना कार्यान्वयन गर्नुहोस्। व्यापार घाटा घटाउन तत्कालीन दीर्घकालीन क्षेत्रगत कार्यक्रमहरू कार्यान्वयन गर्नुहोस्। अन्तर्राष्ट्रिय आर्थिक सहायता उत्पादनशील क्षेत्रमा मात्रै परिचालन गर्नुहोस्। रोजगारीका अवसरहरू सिर्जनामा प्राथमिकता दिनुहोस्। सामाजिक सुरक्षाका कार्यक्रमलाई विस्तार र व्यवस्थित गर्नुहोस्। बैंक तथा वित्तीय संस्था र उद्यमी व्यवसायी लगानीकर्ताको समस्या समाधानमा केन्द्रित हुनुहोस्। फिस्कल पोलिसी र मोनिटरी पोलिसीमा तालमेल मिलाएर आर्थिक क्रियाकलापको विस्तार गर्न प्राथमिकता दिनुहोस्। यी लगायतका कैयौँ सुझावहरू हामीले पेश गरेका थियौँ, राखेका थियौँ। सभामुख महोदय, त्यति बेला प्रस्तुत बजेटलाई परिमार्जन गरौँ, प्रतिपक्ष सम्पूर्ण सहयोग गर्न तयार छ, मैले प्रस्ताव गरेको थिएँ। अरू मैले के भनेको थिएँ भने तपाईँहरूले कार्यक्रम ल्याउन मेहनत गर्न मन छैन भने नेकपा एमाले आफूले सरकारको नेतृत्व गर्दा अघि बढाएका राष्ट्र र जनताका हितका ती तमाम कार्यक्रमहरू अगाडि बढाउँ, निरन्तरता दिउँ। अर्थतन्त्र कुनै पार्टीको हुँदैन, यो देश र जनताको हो। विभिन्न विवादका बीचमा माननीय अर्थमन्त्रीलाई शङ्काको सुविधा दिउँ भनेर प्रतिपक्षी दलको तर्फबाट सदाशयता र सहयोगको विश्वास दिलाएको थियो। तर सरकार बाहिर नाङ्लो ठटाउँछ, भित्र सुन तस्करी, चोरी निकासी, ठगी, भ्रष्टाचार, गठबन्धनका अभियन्ताहरूको अपराध, ढाकछोप र अवैध आर्जन, यस्ता कुरामा ढाकछोप गर्नेदेखि लिएर बचाउ गर्नेदेखि लिएर यस्ता कुरामा प्रत्यक्ष परोक्ष के हो? यहाँनिर सरकार डुबेको देखिन्छ। यता अर्थतन्त्रको सङ्कट गहिरिँदै गएको छ। 6.5% आर्थिक वृद्धिको लक्ष्य 4.3%मा खुम्चिने अन्तर्राष्ट्रिय संस्थाहरूले सङ्केत गरेका छन्। तर सरकारको गति, दशा र दिशा हेर्दा 2% पनि नपुग्ने सहजै अनुमान गर्न सकिन्छ। यो लगातारको अधोगति देशका निम्ति बहुतै डरलाग्दो सङ्केत हो। सभामुख महोदय, म सम्माननीय प्रधानमन्त्रीज्यूको यता ध्यान आकर्षण गर्न चाहन्छु कि यो गम्भीर सङ्कटतर्फ देश जाँदैछ। यो अर्थतन्त्रको हिसाबले राजस्व सङ्कलनको इतिहास समीक्षा गर्दा आर्थिक वर्ष 35-36 को तुलनामा 36-37 कम सङ्कलन भएको थियो, एउटा दृष्टान्त। त्यसपछि अब 78-79 को तुलनामा 79-80 कम उठेको थियो भने 80-81 को साउन र भदौ महिनामा अघिल्लो आर्थिक वर्षको सोही अवधिको भन्दा कम राजस्व सङ्कलन भएको छ। अथवा 36-37 पछि 79-80 आएर अब 80-81 आउँदा त सुरुमै यसको सङ्केत अत्यन्तै डरलाग्दो देखिएको छ। अनौपचारिक अर्थतन्त्र झाँगिएको छ। राज्यका निकायहरू चोरी, निकासी र तस्करीको संरक्षक, उत्प्रेरक, सहजकर्ता र अभिभावक बनेका छन्। करदाता, उद्योग व्यवसाय र लगानीकर्ताहरूमा आतंक सिर्जना गरिएको छ। स्वच्छ व्यवसाय गर्न नसक्ने बनाइएको छ। राजनीतिक नेतृत्वको कुरा छोडौँ, ब्युरोक्रेटिक लिडरसिप अर्थ मन्त्रालयमा इतिहासमै यति छिटो परिवर्तन कहिले पनि गरिएको थिएन।
अनि कसरी अर्थतन्त्र स्टेबल हुनसक्छ? एउटा आउँछ एक थो गर्छ, फेरि तुरुन्त हट्छ, अर्को आउँछ अर्को। यो त गजबको चक्र भएको छ। सुनिन्छ त्यसका पछिका खेलहरू पनि। त्यतापट्टि म अहिले जान चाहन्न। कर्मचारीको विषय विज्ञता, इमान्दारिता र ट्र्याक रेकर्डको त मतलब नै भएन। सवारी चालक अनुमति पत्र र नागरिकता वितरणमा विज्ञता भएका कर्मचारीबाट राजस्व अनुसन्धान, आन्तरिक राजस्व अनुसार बजेट निर्माण, अन्तर्राष्ट्रिय आर्थिक सहायता परिचालन, वित्तीय क्षेत्र सुधारका कार्यहरू कसरी सम्भव होला? प्रधानमन्त्रीज्यू आफैले विचार गर्नुभए हुन्छ यस्ता कुराहरू। के भइरहेको छ? विषय विज्ञता चाहिँदैन? हुलाक सञ्चालन गरिराखेका मान्छेले अर्थतन्त्र सञ्चालन गर्छ। योभन्दा के हुन्छ? भ्रष्टाचार, तस्करी र गठबन्धनको राजनीतिक अभिष्टका लागि सरकारले ब्युरोक्रेसीलाई कसरी दुरुपयोग गरेको छ? यो कुरा एकदम छताछुल्लो भइरहेको छ। यस आर्थिक वर्षमा प्रदेश र स्थानीय तहमा राजस्व हस्तान्तरण हुन सकेको छैन। असार महिनामा आय करको अन्तिम किस्ता लगायत अन्य राजस्वहरूको हिसाब मिलान हुने हुँदा राजस्व बढी सङ्कलन हुने गर्दछ। सामान्य अवस्थामा ट्रेजरी सरप्लस हुन्छ, तर यसपटक रु 2,54 अर्बले ट्रेजरी डेफिसिट छ। अर्को आर्थिक वर्षमा बचत गर्नुपर्नेमा साउन र भदौ महिनाको तलब खुवाउन सरकार बैंकबाट ऋण लिन बाध्य भएको छ। असोज महिनामा पनि ऋण लिँदैछ, फेरि पनि ऋण लिँदैछ अब पनि। अनि ऋणै मात्रै लिएर सरकार चलाउने काम चाहिँ सरकारले के गर्छ त? ऋण उठाउने, खाने, सरकार चल्ने। आयात निर्यात दुवै घटेको छ। निर्यातबाट आउने रियल इन्कम घटेको छ। आयातमा ठुलो हिस्सा उपभोग्य सामग्रीहरूको छ भने विकास, निर्माण, औद्योगिक उत्पादन र पुँजी निर्माणका लागि इनपुटको रूपमा प्रयोग हुने सामग्रीको आयात घट्दा समग्र राष्ट्रिय पुँजी निर्माणमा प्रतिकूल असर परेको छ। आयात घटेको चाहिँ कहाँनिर छ? कहाँ चाहिँ आयात छैन भन्दा जुन चाहिँ इनपुटको रूपमा चाहिन्थ्यो, जो मेसिन ल्याउनु पर्थ्यो, जो पाटपुर्जा ल्याउनु पर्थ्यो, जसले उत्पादन वृद्धिमा सहयोग पुर्याउँथ्यो, जसले उद्योग खोल्ने सञ्चालन गर्ने काम गर्थ्यो, त्यसमा भएको छैन। अनि कुनै मेसिनहरू, उत्पादनका सामग्रीहरू ल्याउने कुरामा भएको छैन। उपभोग्य वस्तुहरूमा भएको छ आयात वृद्धि। आयात हुने जति चाहिँ त्यसमा भएको छ। सरकारप्रति उद्योग व्यवसायी लगानीकर्ताहरूले विश्वास गर्न सकेका छैनन्। त्रासदीपूर्ण अनिश्चयको वातावरणमा व्यवसायीहरू छन्। बिजनेस प्लान बनाउन सकिरहेका छैनन्। आर्थिक विकास र अर्थतन्त्रलाई गतिशील बनाउन सरकारको ध्यान छैन। आर्थिक मन्दीबाट बाहिर आउने सरकारको कुनै कार्यक्रम छैन। यस्तो अवस्थामा बैंकहरूले लेन्डिङ गर्न सकिरहेका छैनन्। बैंकमा पैसा थुप्रिएको पनि छ। जो पैसा छ बैंकमा छ, बैंकले लेन्डिङ गर्न सक्दैन, लगानी गर्न सक्दैन। अनि न उत्पादन छ, न चलायमान छ। 12 करोडको सिल तोकिदिया छ उसलाई पनि, बजारलाई पनि। त्यो किन आवश्यक छ? यतापट्टि सरकारको ध्यान जाओस्। साधारण खर्च अकासिएको छ। मितव्ययिता सम्बन्धी नीतिको उपहास भएको छ। प्रदेशमा मन्त्रालयको सङ्ख्या थपिएको छ। सङ्घमा मन्त्रीहरूको सुविधा दिएर गठबन्धनका नेताहरूले व्यवस्थापन भइरहेको छ। नेताहरूको व्यवस्थापन भएको छ। प्रधानमन्त्री, मन्त्री र सरकारी निकायहरू तारे होटलमा अनावश्यक कार्यक्रम गर्दै सरकारी ढिकुटीको दुरुपयोग गरिरहेका छन्। सभामुख बाहिर जानु पर्यो भने पेन लिएर जानु, अरू कोही लान पाइँदैन। फेरि श्रीमती पनि सँगै जालान्। मन्त्रीका श्रीमती भए पो लानु। फर्काउँछ सरकारले। कर्मचारीहरूको विदेश यात्राको लस्करले कति कर्मचारी बाहिर गइरहेका छन्, कतिको सङ्ख्यामा गइरहेका छन्। त्यो लस्करले सरकारको मितव्ययी नीतिको व्यङ्ग गरिरहेको छ। भुक्तानी दायित्व सिर्जना भइरहेका बिल बमोजिमको रकम पनि काम गर्ने व्यवसायीहरूलाई दिएको छैन। मैले अघि नै पनि यो कुरा
राखिसकेका छु। भुक्तानी नपाउँदा व्यवसायीले एकातिर बैंकको ऋण तिर्न नसकेर कालो सूचीमा पर्न बाध्य भएका छन् भने अर्कातर्फ काम गर्ने जनशक्तिलाई ज्याला दिन नसक्दा, खरिदको भुक्तानी दिन नसक्दा आपसी द्वन्द्व बढेको छ। व्यवसायीको धितो लिलाम गर्नुपर्ने अवस्था आएको छ। तर व्यवसायीहरूले तिरेको करमा सरकार विदेशी यात्रामा रमाइरहेको छ। अवस्था यो छ। खाने बस्ने त विदेशी यात्रामा उतैबाट गरे हुन्छन् नि, लोकल हस्पिटालिटी भन्ने होला, अनि दैनिक भत्ता, टिएडिए आदि इत्यादि। वैदेशिक ऋणबाट समेत गठबन्धनका कार्यकर्तालाई करारमा नियुक्ति दिएको छ। करारमा नियुक्ति त यो त गजबै भएको छ नि। गठबन्धन बाहेक अरूका कतै भेटियो मान्छे भने हटाउने। अस्ति म नेपालगञ्ज पुगेँ, त्यहाँको गठबन्धन बाहिरको, गठबन्धनमा नभएको स्वतन्त्र डाक्टर परेछन्, मेसुबाट हटाएर अर्को एउटा निलम्बन सिलम्बनमा परेको कसैलाई चाहिँ ल्याएर मेसु बनाएको रहेछ। एउटा बच्चाको आमा, स्वास्थ्यकर्मी, बच्चाको आमा, सासू ससुरा घरमा छन्, छोडेर जाने स्थिति छैन। त्यस्तो अवस्थामा दुर्गम अपाइक पर्ने ठाउँमा सर्व गरिदिएछ। के दुश्मनी त्यो एकजना साधारण महिला छ, किनभने गठबन्धनको सदस्य होइन। के गजब छ तपाईँहरूको कानुन। निसाफ भन्छ, निसाफ, इन्साफ, क्या गजबको छ। खोजी खोजी, लखेटी लखेटी। अर्कोतर्फ पुँजीगत खर्च निराशाजनक छ। वैदेशिक सहायताको शोध भर्ना अलपत्र छ। उत्पादनशील क्षेत्रभन्दा बाहिर पनि वैदेशिक ऋण लिने प्रवृत्ति बढ्दो छ। उता सरकार भने विप्रेषण आप्रवाहमा वृद्धि भएको तथ्याङ्क देखाएर अर्थतन्त्रका परिसूचकहरूमा सुधार आएको उत्सव गरिरहेको छ। यसमा भर नपर्नुहोस्। कुनै पनि समय यो विप्रेषण किन थुप्रिएको छ भन्दाखेरि त्यसको सदुपयोग पनि हुन सकेको छैन। विप्रेषण किन थुप्रियो? फरेन करेन्सी किन थुप्रियो? कामै नलगाएपछि त अनुत्पादक ढङ्गले बस्यो। ब्याङ्कमा पैसा किन थुप्रियो? कार्यक्षमता छैन, प्लानिङ छैन, आफ्ना मान्छेलाई खुवाउने बाहेक अन्त ध्यानै छैन त कहाँबाट योजनामा जान्छ, कहाँबाट काम हुन्छ। राजस्व घट्ने, खर्च बढ्ने, ऋण बढ्ने, उत्पादन घट्ने, निर्यात घट्ने, व्यापार घाटा बढ्ने, सामान्य मात्र होइन प्राविधिक जनशक्तिहरू पलायन हुने, अनौपचारिक अर्थतन्त्र आधिकारिक विस्तार हुने, हुन्डीको कारोबार अकासिने, चोरी निकासी र राजस्व चुहाट बढ्ने, मूल्य वृद्धि अकासिने, मुद्राको अवमूल्यन हुने, विकासका कार्य ठप्प हुने, उद्यमशीलता मूर्छित हुने जस्ता सङ्कटापूर्ण अर्थतन्त्रका सङ्केतहरूतर्फ सरकार गम्भीर भएन, हुन पनि चाहेन र हुन सकेन। यो सरकार देशलाई टाट पल्टाएर असफल राज्य बनाउने नियतका साथ आएको शङ्का लाग्छ। किन यस्तो भइरहेको छ? हामी भनिराखेका छौँ, कराइराखेका छौँ, अन्तिममा तपाईँहरूले के भन्नुहुनेछ? सरकार पक्षले के भन्छ यहाँ भने एकजना माननीयले मात्रै ठिक भन्नुहुन्छ। यति लामो भाषण गर्यो, पत्यार लाग्दो, त्यही भन्नुहुन्छ अन्तिममा। यो प्रश्न धेरै गम्भीर प्रश्न भएको हुनाले म यस गरिमामय सदनको ध्यानाकर्षण गर्दैछु। बोल्नका लागि बोले होइन, देशप्रतिको चिन्ता जाहेर गरेको हो, देशको भविष्यप्रतिको चिन्ता जाहेर गरेको हो, लोकतन्त्रको भविष्यप्रतिको चिन्ता जाहेर गरेको। यत्तिकै यहाँ समय खर्च गर्न खोजेको होइन। यो विचलित, विक्षिप्त र हराएको सरकारले नेपालको अर्थतन्त्र ह्यान्डल गर्न सक्दैन, स्थिर गर्ने क्षमता सरकारसँग भएन, छैन। यो कुरा स्पष्ट भइसक्यो। सभामुख महोदय, हामी स्पष्ट छौँ, नेपालको परराष्ट्र सम्बन्ध सार्वभौम समानता, पारस्परिक लाभ र सम्मान तथा न्यायका मान्य सिद्धान्तका आधारमा सञ्चालन हुने गर्दछ। सबैसँग मित्रता, छैन कसैसँग शत्रुता हाम्रो परराष्ट्र नीतिको मूल आधार हो। हामी गरिबी, अभाव, भोकमरी, रोग, अशान्ति, अन्याय, अशिक्षा, सबै खाले असमानता र भेदभाव,
अविकास र मानवता विरोधी कार्यहरूलाई मानव जातिको शत्रु ठान्दछौँ। यति बेलाको समयमा यी मानव जातिका शत्रुलाई परास्त गरी समृद्ध विश्व र सुखी मानव जातिको आकांक्षा पूरा गर्नका लागि द्विपक्षीय, क्षेत्रीय, बहुपक्षीय सद्भाव, सहयोग र सहकार्य प्रवर्धन गर्न सक्रिय योगदान गर्नु हाम्रो परराष्ट्र नीतिको मूल उद्देश्य हुनुपर्छ। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा हासिल गर्नका लागि सहयोग र सद्भाव जुटाउन हाम्रो परराष्ट्र नीतिको राष्ट्रिय प्राथमिकता हुनुपर्दछ। हामी छिमेकी मित्र राष्ट्र भारत र चीनसँगको सम्बन्धलाई सर्वाधिक महत्त्व दिन्छौँ। सम्बन्ध थप सुदृढ तुल्याउन चाहन्छौँ। पारस्परिक विश्वास मजबुत बनाउन चाहन्छौँ। अन्य मित्र राष्ट्रहरूसँगको सम्बन्ध हाम्रा लागि उत्तिकै महत्त्वका छन्। यी सम्बन्धलाई नेपाल र नेपालीको हित र कल्याण वृद्धिमा केन्द्रित गर्दै नयाँ उचाइमा पुर्याउने हाम्रो पार्टीको ध्येय छ। हाम्रो पार्टीको नेतृत्वको सरकारले छिमेकी मित्र राष्ट्र लगायत क्षेत्रीय तथा अन्तर्राष्ट्रिय मञ्चमा गरेको सक्रिय सहभागिता र निरन्तरको कूटनीतिक प्रयासबाट प्राप्त उपलब्धिहरू मैले यस सदनमा पटक पटक राखिसकेको छु। हामीले नेपालको सामर्थ्य प्रस्तुत गरिरह्यौँ, अन्तर्राष्ट्रिय जगतलाई विश्वास दिलायौँ, नेपालको राष्ट्रिय दृष्टिकोण दृढतापूर्वक राख्यौँ, नेपालीको गौरव बढाइरह्यौँ, समृद्धिका लागि योगदान गरिरह्यौँ, समृद्धिको हिस्सा प्राप्त गर्न कहिल्यै पछि परेनौँ। सभामुख महोदय, तर यो गठबन्धन सरकार नेपाल र नेपालीको प्रतिनिधित्व गर्ने होइन, आफ्नो गठबन्धन र सत्ता जोगाउन जस्तोसुकै आकार, रङ र कोणमा प्रस्तुत भइरहेको छ। अन्तर्राष्ट्रिय जगतमा विश्वास गुमाएको छ। आफ्नो स्वार्थका लागि राष्ट्र बिर्सिएको छ। आन्तरिक तथा बाह्य दुवै आयाममा कमजोर र अस्थिर देखिएको छ। कसैका लागि आग्रह र पूर्वाग्रह प्रेरित दृश्य अदृश्य अभ्यासमा लागेर यो गठबन्धन सरकारले कूटनीतिक मर्यादा र सन्तुलन गुमाएको छ। यस अवधिमा छिमेक, क्षेत्रीय तथा अन्तर्राष्ट्रिय स्तरमा आएका अवसरहरू नेपाल र नेपालीको हितमा सदुपयोग गर्न पूर्ण रूपमा असफल हुनुले सरकारको कूटनीतिक सामर्थ्य नाङ्गिएको छ। यस सरकारले हाम्रो परराष्ट्र सम्बन्धमा धेरै भुवाङहरू पारेको छ, हैसियत खस्काएको छ, राष्ट्र विरोधी प्रवृत्तिहरूलाई बढावा दिएको छ, परराष्ट्र नीतिको गलत व्याख्या गरेको छ। यति बेला हामी अझ बढी गम्भीर हुनुपर्ने अवस्था आएन र? हामी अध्यक्ष भइरहेको सार्क डेड स्थितिमा छ। हामी अध्यक्ष भइरहेको एलडिसी हल्ला न चलेको अवस्थामा छ। कुनै चलायमान छैन र त्यसले एलडिसीबाट मुक्त हुनका लागि ठोस कदम कुन कुन देशमा के गर्ने त्यो केही गर्न सकेका छैन। एलएलडिसीमा हाम्रो भूमिका के छ? केही भइरहेको छैन, केही हामी गरिराखेका छैनौँ। भारतले खुलस्त रूपमा असंलग्नता होइन, हामी असंलग्न होइनौँ भनेको छ, भन्न थालेको छ। यस अवस्थामा हाम्रो परराष्ट्र नीति, हाम्रो छिमेक सम्बन्ध, हाम्रो असंलग्नता, हाम्रो तटस्थता, हाम्रा पञ्चशीलका सिद्धान्तहरू के हुने हुन्? शान्तिको हाम्रो सबल निरन्तरको पक्षधरता के हुन्छ? त्यसलाई हामी कसरी पुनर्पुष्टि गर्छौँ, पुनः परिभाषित गर्छौँ, के गर्छौँ? मलाई लाग्छ यस सम्बन्धमा हाम्रा नीतिहरू पुनर्पुष्टि गर्नुपर्दछ। त यस सम्बन्धमा सरकार सजग छैन। यसपल्टको 16 दिने भ्रमणपछि फर्किएर आएपछि सम्माननीय प्रधानमन्त्रीजीले एउटा संक्षिप्तै भन्नुपर्छ त्यसलाई लिखित वक्तव्य पढ्नुभयो। आफै पनि कन्भिन्स नभएको स्थिति सम्माननीय प्रधानमन्त्रीज्यूको वक्तव्यमा यही ठाउँमा उभिएर प्रधानमन्त्रीजीले दिनुभएको वक्तव्यमा आफैले बोलेका कुराहरू पनि विश्वस्त नभएको त्यो कुरा झल्किन्थ्यो। हामी अन्तर्राष्ट्रिय क्षेत्रमा सुनिन्छौँ, बोल्या भए पो सुनिनु। केही बोल्नुभएको छ र? इपिजी रिपोर्ट बोल्नुभयो? बोल्नु भएन कसरी सुन्छ दुनियाँले? सिमानाको कुरा गर्नुभयो, अरू
विभिन्न समस्याको कुरा गर्नुभयो। कसरी सुन्ने? नेपालका कुरा चाहिँ के हुन्? अरूका कुरा त सुनिए, सही गरिए अरूका कुरा, हाम्रा कुरा चाहिँ कहाँ गरिए? अनि नेपाललाई सुनियो, कहाँ सुनियो? के सुनियो त? 1950 को सन्धि लगायतका सम्पूर्ण कुराहरूको पुनर्विचार पुनर्छानबिन गर्ने भन्ने कुरा कहाँ गयो? के भयो? नेपाल देखिने भयो। अब तपाईँ गएपछि त देखिनै भयो नि त अगाडि। तपाईँ त्यहाँ गएपछि त प्रधानमन्त्री भ्रमण गएपछि त देख्ने भएन नि मान्छेले। नेपाल देखियो, त्यहाँ युएनमा पनि देखियो। हो, युएनमा देखियो, अस्ति नै भारतमा देखियो, यसपल्ट चीनमा पनि देखियो, रङ्गशालामा पनि देखियो, तर सुनिएन। नेपाल बोलेको थिएन।